नमस्कार, हेल्प इन्को नेपाल युट्युब च्यानलमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस भिडियोमा देखिरहनु भएको यो फोटोबाट तपाईँ के बुझ्नुहुन्छ? के कोरोना भाइरस कानबाट पनि छिर्न सक्छ भनेर यो मास्क कानमा लगाइएको होला त? यदि यस्तो हो भने के हामीले पनि यसरी नै कानमा मास्क लगाउनु पर्छ त? आउनुहोस्, आज हामी यही विषयको बारेमा थोरै धेरै कुरा गर्नेछौँ। सामाजिक सञ्जालमा भेटेको यो फोटोले मेरो मन छोयो र तपाईँहरू माझ सेयर गर्ने प्रयास गरेँ। कोरोना भाइरस, कोरोना भाइरस, कोरोना भाइरस। आज कोरोना भाइरसले यहाँ सबैलाई रुवाउन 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 थालिसकेको छ। तपाईँ जहाँ जानुहोस्, जताततै सबैभन्दा पहिला यही कोरोना भाइरसको बारेमा कुरा हुन्छ र तपाईँलाई हर कोहीले केही न केही यही कोरोना भाइरसको बारेमा नयाँ नयाँ जानकारी दिने गर्दछ। अझ सोसल मिडिया हेर्ने हो भने त तपाईँले कसरी घरमै कोरोना भाइरस लागे नलागेको थाहा पाउन सक्नुहुन्छ? यसको उपचार तपाईँ घरमै कसरी गर्न सक्नुहुन्छ? सबै कुराको जानकारी भेट्न सक्नुहुन्छ र कति भेट्नु भएको पनि होला। साथी हो, हामी सबैले सही जानकारीको फलो गर्नुपर्ने नै हुन्छ, तर जति पनि गलत जानकारीहरू छन् ती जानकारीबाट बच्नु त्यत्तिकै जरुरी हुने गर्दछ। साथी हो, यो भिडियोमा देखाइएको यो फोटोमा कानमा मास्क लगाएको छ। मास्क कानमा यसैले लगाएको होइन कि कोरोना भाइरस कानबाट पनि छिर्न सक्छ भनेर। यो मास्क कानमा यसैले लगाएको हो कि तपाईँ कोरोना भाइरसको गलत जानकारीबाट बच्नुहोस्, धेरै हावादारी कुराको पछाडि नलाग्नुहोस् र जति पनि कपोकल्पित औषधि र भाइरस लागेको नलागेको चेक गर्ने विधिहरू छन् ती कुराको पछाडि नलाग्नुहोस् र यदि तपाईँलाई कुनै कुरा प्रभावकारी जस्तो लाग्छ भने प्रयोग गर्नुहोस्, तर त्यही कुरा नै सत्यता नमान्नुहोस्। जस्तो कि तातो पानी खानु, लसुन खानु स्वास्थ्यको लागि फाइदा गर्छ, तर म तातो पानी खाएको छु मलाई कोरोना भाइरसले छुँदैन भन्ने सोच नराख्नुहोस्। साथी हो, तपाईँलाई थाहा छ अहिले मानिसहरूलाई एउटा बाटो भएको छ यही कोरोना भाइरसको कुरा जोडेर अरू धेरै थरीका कुराहरू फैलाउनको लागि। त्यसैले तपाईँ मात्र कुनै आधिकारिक मानिसको कुरा मात्र सुन्नुहोस् र कुनै सत्यता नभएको कुराको पछाडि नलाग्नुहोस् भनेर यो फोटोमा कानमा मास्क लगाइएको हो। जसरी भाइरस छिर्नबाट बच्नको लागि मुखमा मास्क लगाए, जसरी भाइरसको गलत जानकारीबाट बच्नको लागि कानमा मास्क लगाउनु जरुरी छ। साथी हो, आजलाई यति नै। कस्तो लाग्यो मेरो छोटो मिठो जानकारी र सुझाव? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि कमेन्ट गर्न नबिर्सनु होला। साथै मैले भन्न बिराएको र मैले भन्न छुटाएको कुरा केही छ भने पनि तल कमेन्ट गर्नुहोला, ताकि तपाईँ हामी जस्तै धेरै साथीहरूले जानकारी र इन्फर्मेसन पाउनुहुनेछ भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी हेर्न नबिर्सनु होला। हस्त, धन्यवाद, शुभ दिन।